अब जहाँसम्म मलाई लाग्छ टोप बहादुर टोपबहादुर राईमाझीजीलाई आज एमाजी कता कस्नु भयो अब ना? ना के लग्णे लग्णे लुका हो किन किन लुकाउनु भयो मैले के प्रचण्डजी लुकाएको भनिदिउँ यस्तो रकमी किन वाइयात उहाँकै पार्टी सरकारमा हुन्छ उहाँकै पार्टीको गृहमन्त्री नारायका श्रेष्ठले धुन पताल लाएर खोजिराख्नु भएको छ अनि उहाँले लुकाउने कुरा कन्सपेरेसी थ्योरी भयो तपाईँले नसोचेका कुराहरू सक्छ माओवादी केन्द्रलाई तब क्याभात स्याभास भनौँ होला जतिखेर यसले क्यान्टोनमेन्टको फाइल खोल्नेछ यदि सक्यो भने ल नारायण काजी क्यान्टोन्मेन्ट क्यान्टोन्मेन्ट भनिराख्नु भएको छ प्रमाण लिएर लिखित उजुरी किन दिन सक्नु भएको छैन महेश बस्ने त अख्तियारमा जानु हो भन्नु भएको छ खोइ त फाइल किन अगाडि होइन फाइल त छ त्यहाँ अख्तियारमा फाइल अगाडि बढाउने काम किन भएन होइन प्रेम राई या नमस्ते यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच साधुवाद आराम हुनुहुन्छ तपाईँ ठिक छु तर तपाईँको पार्टी त आराम छैन छटपट्टिमा छ भन्छ नि अहिले होइन अब यसको उसको पार्टी भन्दा पनि यो अन्तर्राष्ट्रिय कुटनीतिक निकायबाट खास गरी युएनएचसिआरबाट दबाव आइसकेपछि नक्कली भुटानी शरणार्थी सम्बन्धी यो प्रकरणको फाइललाई रफा दफा गर्न सरकारले सकेन म सरकारलाई यसको निष्पक्ष छानबिन गर्न सुझाव पनि दिन्छु र भए गरेका काममा जे जति प्रगति भएको छ त्यसमा धन्यवाद पनि दिन्छु र जहाँसम्म नेकपा बारेको कुरा हो हाम्रो श्रद्धेय अध्यक्ष कम्युनिट केपी शर्मा ओलीज्यूले mm. निष्पक्ष रूपमा छानबिन गरेर यसमा सहभागी हर कसैलाई कारवाही गर्नको निम्ति र तटस्थ भएर लाग्नुहोस् हामी सहयोग गर्छौँ भन्ने वचन दिइसक्नु भएको छ जस्तै कङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत घरैबाट पक्राउ परिसक्नु भएको छ उहाँ भाग्नु भएन तर तपाईँको नेता पार्टी सचिव हुन त अहिले निम निलम्बनमा पर्नु भयो होइन टोपबहादुर राईमा चाहिँ कहाँ हुनुहुन्छ चा, फरार हुनुहुन्छ उहाँ इन्डियातिर जानुभयो कता जानुभयो कि पार्टीले लुकाइरहेछ भन्नु छ पहिलो कुरो त बालकृष्ण खाडज्यूको विषयमा अहिले जे जति सूचनाहरू आएका छन् अपूर्ण र अपुष्ट सूचनाहरूको बाढी आएको छ भन्नाले भन्नाले उहाँलाई प्रहरी जसरी पक्रिन खोजेको थियो उहाँ एक दिन मात्रै ढिलो भइदिएको भए प्रहरीको आँखा छवेर टोपबहादुरजी त बरु सम्पर्कमा आउनु भएको छ उहाँ वाच चाहिँ सम्पर्कमै नआउने गरी रफुचक्कर हुन खोज्दै हुनुहुन्थ्यो भन्ने कुरा त अथेन्टिक मिडियाहरूमा न्युजै आइसकेको छ र माथिल्लो तहका अधिकारीहरूले पनि यो कुरा पुष्टि गरे फरार हुने भए सम्पर्क पनि हुने भए अघिल्लो दिनै अथवा जुन ढङ्गले उहाँको विषयमा समाचारहरू आएका थिए त्यति बेला भाग्नुहुन्थ्यो अथवा फरार हुनुहुन्थ्यो होला होइन ओभर कन्फिडेन्ट भयो नि त म गृहमन्त्री भइसकेका मान्छे मलाई प्रहरीले त्यसरी उठाएर लाँदैन भन्ने भयो प्रहरी गयो ढोका ढकढका आयो ए म त गृहमन्त्री भइसकेका मान्छे मलाई सलाम गर्नुपर्छ तिमीहरूले तिमीहरूको हाकिमसम्म कुरा गरौँला आइजी साहबसँग कुरा गरौँला अहिले तिमीहरू जाओ भन्दा प्रहरीले त एउटा असाइनमेन्ट लिएर आएको थियो अदालतको पक्राउ पुर्जी लिएर आएको थियो उसले त ता आदेश तामेल गर्ने हो त्यस कारण प्रहरीहरूले लात्ताले ढोकामा हानेर लगभग त्यो ढोका तोडेर अब लात्ती घन जेसुके होस् उहाँको हातमा हत्कडी नलगाए पनि उहाँलाई हात समाएर लग्यो अब जहाँसम्म मलाई लाग्छ टोपबहादुर रायमाझीजीलाई आज राईमाझी कता टाप कस्नु भयो कि होइन अब किन लुकाउनु किन लुकाउनु पऱ्यो मैले के प्रचण्डजीवी लुगा आएको भनिदिउँ यस्तो वाइयात रकमी लुकाउने उहाँकै पार्टी सरकारमा हुन्छ उहाँकै पार्टीको गृहमन्त्री नारायगाजी श्रेष्ठले धुन पताल लाएर खोजिराख्नु भएको छ अनि उहाँले लुकाउनु कन्सपेरेन्सी थियो भयो तपाईँले नसोचेका कुराहरू हुनसक्छ आज टोपबहादुरजीलाई धुमधडाका साथ एमालेको सचिव भनेर प्रचार गरिए पनि नबोलाऊ उहाँले आफ्नो जिन्दगीका तिसौँ स्वर्णिम कालहरू माओवादी स्कुलिङको निम्ति खर्चिनु भएको त्यसो भए माओवादी प्रवृत्तिको जारी रूप भाग्ने पनि हो भनेर मैले यसरी यसलाई सिम्प्लिफाई गर्न सक्दिनँ राजनीतिमा यस्ता हल्का फुल्का प्रवेश भएपछि आयो नि त होइन यो कुन कालमा भएको हो भन्ने पनि हेर्नु पऱ्यो नि त प्रचण्डजी पनि त्यति कुरा त्यति बेला नेकपा शरणार्थी काण्ड त नेकपा एमाले बनेपछि होइन होला नि त त्योभन्दा अगाडिको काण्ड भएछ होइन र अर्को कुरो भनेको हो तपाईँलाई म भन्छु यसभार सुन्नु न फलाना तिलाना झिस्खानाको कुरो छैन गोपाल किरातीजीले स्पष्ट रूपमा के भन्नुभएको छ भने यसमा संलग्न मुख्य व्यक्तिमध्ये पूर्व उपराष्ट्रपतिको स्वरूप पनि हुनुहुन्छ उहाँलाई mm. अनुसन्धानको दायरामा किन ल्याउनु भएन औ गोपाल किवातीजीले हिजो मेरो तातो बहसमा आएर दुईजना माओवादी पूर्व मन्त्रीको नाम लिएर एउटाले सत्र किलो अर्कोले पाँच किलो सुन गायब गर्नु हो भनेर बोल्नुभयो त्यस विरुद्ध न मानहानिको मुद्दा छ न त्यो विरुद्ध उहाँहरूलाई एउटा औँला तिर्स्याउँदा आफैपट्टि चारवटा औँला तिर्सिन्छ भन्ने तपाईँलाई थाहा होला तपाईँलेहरूले चाहिँ टोपबहादुरलाई कहिले सार्वजनिक गर्ने अथवा टोपबहादुरलाई खोजेर ल्याउने तपाईँहरू नि जिम्मेवारी हो कि होइन म एउटा मामुली मान्छे हो हाम्रो पार्टीले यो विषयमा स्पष्ट रूपमा खोलिसकेका छ कि टोपबहादुरजी कानुनी कठगरामा उभिनुपर्छ पार्टीले सस्पेन्ड गरिसक्यो त बालकृष्ण खाँडा अहिले पनि गरेको छैन तर नेकपा एमाले सस्पेन्ड गरिसक्यो उहाँलाई कानुनी कठगरामा उभिउनुपर्छ निर्दोष भनेर उहाँले प्रमाणित गर्नु हो भने क्लिन छिटिनु होला होइन उहाँ मुछिन भएको छ एक रुपियाँ एक हजार दस हजार एक लाख दस लाख एक करोड जति खानु भएको भए पनि सो बमोजिम उहाँलाई दण्ड सजाय हुन्छ कतिपयले त बालकोटकै वरिपरि छन् टोबहादुर राईमाझी केही दिनपछि सार्वजनिक हुन्छन् पनि भनिराखेका छन् के भन्नुहुन्छ छन छन, बालकोटकै वरिपरि लुकाइएको हुनसक्छ कि होइन बालकोटको वरिपरि भएकाहरूले राज्यलाई सूचना दिएर पक्रिन मद्दत गर्नु पऱ्यो बालकोटमा एउटा घर छैन त्यहाँ हाम्रो सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मात्रै घर भए जस्तो गरी किन प्रपागाण्डा गर्ने हो हाम्रो अध्यक्षले स्पष्ट रूपमा उहाँलाई मैले सुझाव दिएको छु सरेन्डर गर्नुहोस् भनेर भनिसकेपछि यसलाई को विषयको रूपमा उठाउनु पर्दैन आज यो राज्यले कैलाली हत्याकाण्डमा हात रगतले अत्पतिएको रेशम चौधरी लगायत मान्छेहरूलाई उन्मुक्ति दिने कुरा अनुसार एउटा विधेयक ल्याउँदैछ अध्यादेश पास गर्दैछ भने त्यो कुरोमा मान्छेको ध्यान छैन अर्को कुरो तपाईँलाई भनिदिऊ यो खेलो बेलोको बिचमा यो देशको सिक्किमीकरण सिक्किमीकरणमा फिजीकरण जस्ता नेकपा एमाले बोकेको थियो सामान्य राष्ट्रपति विद्या भण्डारीले बोक्नु भएको थियो अहिलेको राष्ट्रपतिले यो सरकारसहितको मिलोमत्वमा यो देशलाई फिजी सिक्किम बनाउनको लागि नागरिकता विधेयक विधेयक पास गर्दैछ ब्याकडोरबाट यो कुरा ख्याल गर्नुहोस् अर्को कुरो के छ भने मैले त्यो विषयमा एक दिनपछि आउँला अनि लक्ष्मी कोइरी महत्त्व चाहिँ कहिले आ, कानुनी कटघरमा आउनुहुन्छ उहाँ पनि अहिलेसम्म होइन लक्ष्मी महतो कोइरीको विषयमा एकजना नयाँ सांसदले स्टन्ड गर्नु हो उहाँलाई हामी के भन्छौँ भने उहाँ गृहमन्त्री भएको बेलामा किन पक्रिन सक्नु भएन आफू गृहमन्त्री हुँदा पक्रिन नसक्ने अहिले पनि उहाँले स्टन गरिरहनु भएन त्यति बेला त तपाईँ एउटै गठबन्धन हुनुहुन्थ्यो रासोपा अनि एमाले अनि त्यति बेला त एमालेकै संरक्षणमा एमालेकै दबाबमा पक्राउ पर्न पक्राउ गर्न सकिएन भन्ने आशेका अभिव्यक्तिहरू आएका छन् नि एउटा कुरा के भने कालापानी पुगे लिम्पियाधुराको महान नक्सा जारी गरेपछि केपी शर्मा ओलीज्यूलाई खास गरी चिनस पारण सन्धि गरिसकेपछि राष्ट्रियताको मामिलामा ठुल्ठुला योजनाबद्ध विकासहरू गरिसकेपछि उहाँमाथि अन्तर्राष्ट्रिय घेराबन्दी भयो र उहाँले मुस्ताङमा जुन युनिभर्सिटी खोल्ने कुरा छ त्यसको पनि विरोध गरेर पश्चिमा शैलीको पनि पश्चिमा चलखेलको पनि नेपाललाई परेड ग्राउन्ड बनाउने कन्सपिरेसीको पनि खुलासा गर्नुभयो त्यस यता उहाँलाई घेराबन्दी गर्ने कोसिस गरिएको छ यसको मतलब यो होइन कि म के भन्छु भने हामी वास्तवमा अपराध र भ्रष्टाचार विरुद्ध जिरो टोलरेन्सीको नीति अप्नाउनु पर्छ यदि भ्रष्टाचारमा संलग्न अपराधमा संलग्न मान्छे नेकपा एमालेको सदस्यता लिएको छ पार्टीभित्र छ भने अरू पार्टी, पार्टी जस्तै टुलु टुलु हेरेर एमाले बस्दैन कारवाही हुनुपर्छ हुन्छ हुन्छ एमाले आफूभित्र पनि फिल्टर गर्छ पक्राउको सूचना जारी भएसँगै अध्यक्ष ओलीले भोलिपल्टै त्यस्तो बालवाला सांसदलाई पक्राउ पुर्जी जारी गर्नुपर्ने अथवा बाटैबाट समाएर हत्कटी लगाएर ल्याउनुपर्ने कारण थियो र भन्दै प्रधानमन्त्री झोक्किनु भएको थियो अब प्रक्रिया र विधिको कुरा होला अब एउटा कुरा के छ भने पखरिनी एउटा स्टाइल यो होस् भन्ने उहाँको चाहना होला त्यो आफ्नो ठाउँमा छ तर मेरो जी भनाइ के भने म बाह्र सत्ताइस कुरो गर्नुभन्दा पनि ठोपबहादुर कानुनी उभिनु पर्छ यसरी सम्पर्क हुनु हुनु फरार भाग्नु त गलत कठगरामा उभिनुपर्छ होइन उहाँ आकाश पताल धुइँ पताल यत्र तत्र सर्वत्र तिन तिर्क चौध भुवन जता भए पनि राज्यको सम्पर्कमा आउनुपर्छ यहाँ पर्छ मजाले सहयोग गर्छ मलाई बताइदिनुहोस् कुनै माइकल कुनै त्यस्तो खालको नारद मुनिस सूचना छ भने मलाई भनिदिनुहोस् कि उहाँ यो ठाउँमा हुनुहुन्छ भन्नुहोस् दसजना पुलिस लिएर पुण्य गौतम जान्छ यो कुनै के लाग्छ उहाँ कता लुक्नुभयो होला मलाई थाहा छैन मेरो सूचनाभन्दा बाहिर किनभने मैले तपाईँलाई एउटा नितान्त पारिवारिक कुरो सेयर गरौँ mm. मेरो दाजुको खुट्टाको अपरेसन गर्ने सिलसिलामा म धेरै सूचनाबाट वञ्चित भएर दुई तिन दिन हस्पिटलमा बसेँ र अहिले पनि हस्पिटलबाट आउँदैछु अलिकति मानवता राखिदिनुहोस् दोस्रो यहाँनिर एउटा डरलाग्दो खेल छ तपाईँलाई म भनिदिन्छु नारायण काजीजीलाई अहिले यसरी सिँगारिएको छ यसरी सेलिब्रेटी बनाइएको छ उहाँलाई यो सेलिब्रेटीको जुन खालको तुजुक छ यसमा उहाँलाई उत्तेजित गर्दै गर्दै दुईवटा काम गराइनेछ दुईवटा काम मैले तपाईँलाई भन्दैछु एउटा नारायण काजीजीको प्रकट वा अप्रकट रूपमा ला रहेको माओवादी केन्द्रको अध्यक्ष हुने मिसन फत्ते गराउनु छ त्यसको लागि उहाँले के गर्नुहुन्छ भने म्याडम आराजुलाई उहाँले पक्रिने सङ्केत दिनुहुन्छ सङ्केत दिइसकेपछि रानी साइबा म्याडम आरजु छुनु भनेको शेरबहादुर रा छुनु सरको घातक मान्ने छन् शेरबहादुर सुन्नु न जहाँ जहाँ पुगे पनि पक्राउ पुर्जी आदि इत्यादि जारी हुने अवस्था बनाइसकेपछि पक्रेडिजी होइन पक्रे जस्तो गरेर शेरबहादुर रा, रा उत्तेजित बनाउने यो सरकार ढाली माग्ने नारायण काजीजीको केही पनि जान्दैन गए एउटा गृहमन्त्री पद हो त्यसपछि उहाँ त हाई हाई हुनुहुन्छ त्यसपछि पालो कसको आउँछ शेरबहादुर देउवाले गभर्मेन्ट गठन गर्ने र क्यान्टोनमेन्टको फाइल खोल्ने किनभने त्यसका त पर्याप्त प्रमाण पनि छन् प्रचण्डजी पनि बोल्नु भएको छ पोलिसी करप्सन भएको सुन्नु न होइन होइन नीतिगत भ्रष्टाचारको कुरो त त्यहाँ पुष्टि भइहाल्छ किनभने उहाँले बोलेको अडियो भिडियो छ जहाँ उहाँले भन्नुभएको छ पाँच हजारबाट पैँतिस हजार सेना बनाइयो र त्यसबाट उन्नाइस हजार घटाइयो र गोल्डन ह्यान्डसेक सहित राज्य कोषबाट अरबौँ रुपियाँ गडाकहरूले लिए नक्कली गडाकुले भन्ने बित्तिकै उहाँ फस्ट्नुहुन्छ फेरि डाक्टर बाबुराम भट्टराईको पनि भिडियो साक्षी मानिन्छ शान्ति भएर त्यसरी आयो होला त्यो त स्वतः स्पष्ट भएन भने पाँच को अब नक्कली थिए भनिरहनु पर्यो र शब्दै त्यही प्रयोग गर्नु परेन नि भाव त बुझियो नि एउटा कुरो म एकदम निर्म यथार्थ भन्दैछु हिजो गोपाल किरातीले पनि यसको विषयमा खुलासा गर्नुभएको छ दोस्रो कुरो भनेको नारायण काजीले आफ्नो महत्त्वकाङ्क्षाको मार्गमा रोडा साबित भएका दुई व्यक्ति दुई मात्रै होइन अनेकन व्यक्तिलाई एक एकतिरको अनेक शिकारवाला यो खेल खेलेको हुनसक्छ जस्तो उहाँले नारायण काजी श्रेष्ठले प्रचण्डपछि वर्षवान पुन र जनार्दन शर्मा यी दुवै फेरि फौजी कमान्डर हुन् यिनीहरू पनि क्यान्टोनमेन्टको फाइल खोल्न साथ कोही बच्नेवाला छैन सरक्कै किश्तीमा राखेर रा नारायण काजीलाई पद बुझाए सर हुन्छ र उनी माओवादी अध्यक्ष बन्ने छन् माओवादी अध्यक्ष बनिसकेपछि आगामी दिनमा पब्लिसिटी स्टन्ट भइहाल्छ उनी प्रधानमन्त्री बन्ने महत्वाकाङ्क्षा ऋण छन् अर्को चुनावपछि एउटा यिनको यो सङ्केत छ अर्को कुरो देश कार्यकारी निर्वाचित प्रधानमन्त्रीमा गयो भने पनि त्यसमा उम्मेदवारी दिएर जित्ने उनको प्लान छ दोस्रो कुरो चाहिँ यहाँ के छ भने नारायण काजी पपुलर अझ बनाइँदै जाँदा उहाँले स्वर्णिम वाग्लेलाई अध्यक्ष बनाउने जुन विदेशी डिजाइन छ अहिले त्यो अन्तर्गत रविरामी जीको दोहोरो पासपोर्टमा पा, अथवा राहदानी मुद्दामा उहाँले फाइल खोल्नुहुन्छ आदेश दिनुहुन्छ अनुसन्धान हुन्छ र अदालती प्रक्रियाबाट सुन्नु न जेल जानु होला नहोला छुट्टै कुरो उहाँलाई कानुनी कारवाही गरेर उहाँको राजनीति समाप्त गर्ने र स्वर्णिम वागेलाई अध्यक्ष बनाउने अन्तर्राष्ट्रिय मिसन हो तपाईँलाई एउटा कुरो भनिदिइहालौँ भुटानी शरणार्थी सम्बन्धी उहाँहरूले फाइल नखोलेको भए संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी उच्च आयोग युएनएचसिएच एचसिआरले यसको फाइल खोल्दै थियो इन्टरनेसनल कोर्टमा मुद्दा जाँदै थियो र यो डिप्लोमेटिक च्यानलबाट एक देश होइन जस्तो भुटानीहरू पुनर्वास भएको कतिवटा देश छ अस्ट्रेलियामा युके भए अमेरिकामा उनीहरू कमसेकम क्यानाडामा सेटल भएका छन् चारैवटा देश चाहिँ यसको पहल गर्दै थिए र अर्को कुरो मैले तपाईँलाई भन्नुपर्छ जब भुटानी शरणार्थी प्रकरण आयो यसमा केवल करप्सनको मात्रै कुरा होइन यो देशको नागरिकलाई अनागरिक बनाउने राष्ट्रघाती काम पनि सँगसँगै भएको छ र त्यो गम्भीर अछम्म्य कानुनी अपराध पनि हो मानवता विरोधी अपराध पनि हो याद गर्नु होला र अमेरिकाले कमसेकम फुल अफ ल भन्ने देशहरूले यसबाट जिरो टोलरेन्सी अप्नाउँछ चाहे जोसुकै होस् यो मौकाको सदुपयोग गर्दै उनीहरूले पुरानो पुस्तालाई राजनीतिबाट रिटायर गर्ने स्वर्णिम वागुरा राष्ट्रिय स्वतन्त्र पार्टीमा फिट गर्ने अब नारायण काजीले नबुझेको कुरा चाहिँ के हो भने जब किश्तिमा ल्याएर अध्यक्ष पद दिन्छन् भन्ठानेका छन् नि उनीवाला त्यो छैन नारायण काजीजी शेरबहादुर देउवाको इनकेस सरकार बन्यो भने सुसन कर्मचारी लगायत तपाईँको पिएसपिए टिममा बसेका वरिपरिका अनि हिजो गोपाल किराँतीले भन्नुभएको थियो मिटर ब्याजीहरूको एउटा समूह झुन्ड तिनवटा समेत कठगरामा ल्याएर नारायण काजीजीको वरिपरि भएका व्यक्तिको सम्पत्ति शुद्धिकरण हुने बित्तिकै नारायण काजीजीलाई पनि कानुनी फन्दामा पार्ने कमान सिंहवाला प्रकरण त अलरेडी सामने छँदैछ तपाईँले देख्नु भएको छ हो त्यो कमान सिंहको अडियोलाई आधार मानेर हाइड्रोवाला केसको फाइल खोलेर उहाँलाई पनि अप्ठ्यारो पारेर उहाँको पनि राजनीतिक सिद्धि हुने बदवाको राजनीतिमा जान्छ त्यस कारण मलाई जहाँसम्म लाग्छ बहुत चतुर भएर अहिले एकदम होसियारीपूर्वक चतुर महत्वाकांक्षी तरिकाले नारायण काजीजीले जस्तो पपुलारिजमको काम गरिरहनु भएको छ एउटा कुरा त उहाँलाई धन्यवाद दिनुपर्छ जस्तो उहाँले जे जे भए पनि हिम्मत गर्नु उहाँलाई बात दिनुपर्छ धन्यवाद दिनुपर्छ उहाँले बालकृष्ण खाँडलाई पकड्नको लागि आदेश दिनु हो अब ठुला माछा भनिन्छ यो माछा निर्दोष हुन्छ ठुला गोई भन्छु म साना साना एलिगेटरहरूलाई समाउने होइन ठुला ठुला मगरमच गोईलाई को कोको को पक्रने हिम्मत गर्नु पऱ्यो र यसको सबभन्दा ठुलो गोई को हुनसक्छ जस्तो हिजो उयो बयानको क्रममा बिचौलियाले बालकृष्ण खाडके अगाडि हामीले गृहमन्त्री उहाँलाई मात्रै होइन प्रधानमन्त्रीलाई पनि दिएको हो भन्ने बित्तिकै उहाँ हौसिएर पोइन्ट टु बी डोटेड टेप्नुहोस् प्रधानमन्त्रीज्यूको पनि नाम आयो भनेर रा, शेरबहादुरको बारेमा बा उहाँ उत्तेजित हुनुभयो भन्ने बित्तिकै यहाँनिर लहरो तान्दा पहरो थर्कने र गगन थापा सुन्नुहोस् काङ्ग्रेसभित्र चाहिँ शेरबहादुरको राजनीति समाप्त पारेर गगन थापाहरूको लागि मार्ग प्रशस्त गर्ने एउटा अवसर पनि त्यहाँ जुट्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई भन्ने कुरा हामीले बुझेका छौँ अब जहाँसम्म मलाई लाग्छ यसमा प्रतिवेदन लेख्दाखेरि सेटिङ गर्ने कुरोलाई अन्तर्राष्ट्रिय समुदायले नमानेको भन्ने कुरा हामीले बुझेका छौँ जेसुकै होस् मेरो एउटा आर्गुमेन्ट के हो भने जो मान्छे निर्दोष छ त्यो फर्स्ट भएर यसमा मुछिएको हर कसैलाई कारवाही गर्नुपर्छ भनेपछि जेमा पनि अन्तर्राष्ट्रिय शक्ति जे काम गरे पनि नेपाली नेताहरूले अलिकति राम्रो काम गर्ने छनक देखियो भने त्यो पनि बाहिरकै शक्तिको हात छ भन्ने नेपालको त्यो असाध्यै भन्नाले त्यो कथित विश्लेषकहरूमा तपाईँ पनि पर्नु होला अथवा के पर्नु पढ्नुभयो थाहा ना। भएन खालि अरूलाई नै छिमेकीलाई नै सुम्पने होइन त राम्रो काम गरे पनि नराम्रो भए पनि होइन नेपाली नेताहरूले गर्न चाहिँ केही सक्दैन कालापानी बुझेकोले बिहादुरा समेटिएको महान् नक्सा नेपालीहरूले ने जारी गरे कहाँ यहाँ मैले विदेशीको रोल भनेको छु त नम्बर एक

होइन कास्टिङ त ठिकै छ फिल्म झुर हुने हो कि भन्ने कुरा आइरहेछ अथवा कुनै कुनै फिल्म, फिल्म होइन जो जो मुछिएका छन् तिनलाई निर्मतापूर्वक अथवा जिरो टोलरेन्सी अप्नाएर पक्रिनुपर्छ अर्को कुरो कसैमा हत्कडी लगाउने कसैमा नबगाउने यो देशको अत्यन्तै शिर उच्च राख्ने सन्दीप बा मिसानेको हातमा हत्कडी लगाउने तर करोडौँ रुपियाँको चलखेलमा भा, सामेल भएका हात भुसे फोहोर गरेकाहरूलाई चाहिँ उन्मुक्ति दिने एउटा कुरो याद गर्नु होला लोकतन्त्रमा नेता सिद्धिँदैमा पार्टी वा लोकतन्त्र सिद्धिँदैन यो भ्राम न हौ अहिले सुनिजे अब जस्तो तपाईँलाई अहिले त नेकपा एमालेको नेता हुनुहुन्छ हिजो त तपाईँ पनि माओवादी हुनुहुन्थ्यो एकै समाजवादी हुँदै नेकपा एमाले प्रवेश गर्नुभयो आज नेकपा माओवादी यो भनौँ न सरकार अलिकति लोकप्रिय भइराखेको बेला व्यर्थी छोडेचुप यो पार्टी एमालेमा गएर व्यर्थको जिन्दगी बिताइएको छु भन्ने लागेको छ कि पछि त छ कि छैन तपाईँ होइन के कुरा गर्नुहुन्छ यस्तो केटाकेटी सोचे हुन्छ परिपक्व दृढ विचारसहित स्टेप चाल्ने मान्छेहरूले यस्ता क्षेणा क्षणिक झिना मसिना कुरामा चिन्ता लिने वा यसमा रत्तिने काम गर्दैन पहिलो कुरो त सुन्नु मान्छेहरूलाई जोगाउने पार्टी हो क्या भन्ने तरिकाले चर्चा कहिले भने त्यस्ता भुवात कुरामा बकिएर हुन्छ पहिलो कुरो के छ भने काला पानीले पुगेको बिहादराको महान नक्सा जारी गर्ने स पारवन सम्झौता गर्ने अनि देशलाई सिक्स पोइन्ट नाइन प्रतिशत जिडिपीमा पुर्याउने नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई एउटा इको इक्विपक्सिभिटीको आधारमा विकास गर्ने नेपालको नन एलाइनमेन्ट मोमेन्ट असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मान्यता अनुसार ग्लोबल इमेज बनाउने नेकपा एमाले सदे अध्यक्ष कमेड केपी शर्मा ओलीको नेतृत्वमा रहनु गौरवको कुरा हो पार्टी फेरि मान्छे हो भोलि कुनै दिन नेकपा माओवादी केन्द्रमै प्रवेश गऱ्यो भने पनि गर्नुभयो भने पनि हामी अचम्म मान्नु चाहिँ पर्दैन त्यो असम्भव कुरा त्यही भएर नजाउँ त्यो सम्भव छैन मबाट त्यो अबको छौरासी त माओवादीले बहुमत ल्याउन सक्ने आकलन गर्न मान्छे अब हेर्दै जानु न बहुमत कि या योभन्दा खस्किन्छ के गर्छ त्यो हेर्दै जानुहोस् पहिलो कुरो दोस्रो कुरो त्यो कुनै सम्भावना नभएको कुरातिर नलागौँ दोस्रो कुरो के छ भने माओवादी केन्द्रलाई तब क्याबात स्याबास भनौँ होला जतिखेर यसले क्यान्टोनमेन्टको फाइल खोल्नेछ यदि सक्यो भने ल नारायण काजी भनिराख्नु भएको छ प्रमाण लिएर लिखित उजुरी किन दिन सक्नु भएको छैन महेश बस्ने त अख्तियारमा जानु हो भएको छ खोइ त फाइल किन अगाडि होइन फाइल त छ त्यहाँ अख्तियारमा फाइल अगाडि बढाउने काम किन भएन होइन प्रेम राईलाई त्यही कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्षबाट हटाउन खोजिएको कुरा छ वहाँ क्वीन इमेजको मिस्टर क्वीन सचिव हो याद गर्नु होला प्रेम राईलाई चिन्ने जान्ने उहाँको व्यक्तित्व उहाँ पनि भुटान शरणार्थी शान्तिमा तानिँदै हुनुहुन्छ यहाँ त के छ भने उहाँलाई पनि तानेर यो क्यान्टोनमेन्टको फाइलवाला प्रकरणलाई रफा दफा गर्न खोजिरहेछ यहाँ मेन खेल भनेकै प्रेम कुमार राईलाई पदमुक्त गर्ने यो खालको कन्सपरेसी पनि चलेको छ प्रेम कुमार राई भनेको त्यो मान्छे हो जसले करप्सन गरेको कसैलाई थाहा छैन नेटायन क्रिएन प्रशासक हो आज पनि दावाका साथ भन्छु उहाँको निवासमा पुगेको छु उहाँको स्वच्छता देखेको छु उहाँलाई रिस गर्ने जोरी पारी हेर्ने पनि उहाँको विषयमा नराम्रो भन्दैनन् राम्रो भन्छन् चरित्रगत रूपमा क्रिएन मान्छे हो नेकपा एमाले अहिले जसरी आरोप आइरहेको छ अरूले आलोचना गरिरहेका छन् तपाईँ चाहिँ आफ्नो पार्टीलाई दुधले धोएको जस्तो हाम्रो पार्टी एकदम स्वच्छ छ भन्नु होइन एमालेमा पनि विकृति विसङ्गतिको हावा लागेको छ भने विकृत मान्छेहरू छन् भने ठिक छ त राज्य छ प्रशासन छ अदालत छ कारवाही गरेर देखाएको नि त देखाउनु पऱ्यो राज्यको निकाय एमालेमा सबै दुधले धोएको छन् साधुहरूको टिम भनेर मैले भनेको बा छैन एमाले भित्र पनि विकृति विसङ्गति छन् मात्र मेरो कन्सर्न के हो भने लोकतान्त्रिक संस्था सिद्धिनु भएन पार्टी सिद्धिनु भएन पार्टीभित्रका बिचौलिया भी भ्रष्ट अपराधी गोन्डा जुनसुकै पार्टीमा भए पनि त्यो सर्वनाश हुनुपर्छ जस्तो टोबादो टाइममा चाहिँ अब था था। जा जाँदी एउटा प्रश्न प्रहरी सङ्गठनले अथवा नेपाल प्रहरी खोज्न चाह्यो भने त चौबिस घन्टा पनि त्यो पक्राउन सक्छ भनिराख्दाखेरि ठुलो राजनीतिक संरक्षण भएको जस्तो पनि देखिएको छ भन्ने चर्चा हुन्छ नि कसैले कसैले लुकाएको हुनसक्छ के के हो आज तपाईँलाई म एउटा नयाँ कुरा खुलासा गर्छु म नोस्टालजीको हुन्छु फ्ल्यासब्याकमा जान्छु डोपबहादुर ज्यू तपाईँले यदि यो इन्टरभ्यू हेर्नु भएको छ भने हरे शिव यो हरिबिजो भन्न चाहन्छु दुई हजार सत्तालिस सालमा पाटन ढोकामा यादप्रसाद गौतमले एकजना मान्छे परिचय गराउनु हो दुबो दुबो चल्लीको हाड देखिएको तर ह्यान्डसम कपालमाथि फर्काउनु भएको थिएन त्यतिखेर अनि युवा हुनुहुन्थ्यो यानप्रसाद गौतमले भन्नुभयो बुझ्यौ उहाँ चाहिँ टोपबहादुर रायमाजी हुनुहुन्छ तिमीले नाम सुनिरा यङ कम्युनिस्ट लिगको अध्यक्ष हुनुहुन्छ भन्नुभयो अडचालिस हो क्या अरे सत्तालिस होइन एकता राष्ट्रिय सम्मेलन भएको थियो विद्यार्थीको कुम्बेश्वरमा म विद्यार्थी सम्मेलनबाट आएको थिएँ र संयुक्त जनमोर्चा बनेको थियो डाक्टर बाबुराम भट्टराई सम्मेलन भन्नुभयो होइन धर्यतापूर्वक सुन्नु न मेरो कुरो अन्तिम कुरा हो र टोपबहादुर रायमाझीमा जुन ऊर्जा जुन जोस क्रान्तिप्रतिको निष्ठा थियो त्यो वास्तवै प्रशंसनीय थियो पछि युद्धकालमा पनि टोपबहादुर रायमाझीको छविलाई मान्छेले राम्रै भने र उहाँको एउटा विशेषता चाहिँ देशलाई उहाँले माया गरिरहनुभयो तर मलाई थाहा थिएन उहाँको पत्नी उहाँको पुत्र मोहको कारण आज यो अवस्थामा पुग्नुभएछ उहाँ मलाई थाहै नपाइकन त्यो अवस्थामा पुग्नुभयो हुन त आफू क्लिन इमेजको छ भने उहाँ भागेर किन हिँड्ने लुकेर किन हिँड्ने उहाँले सामना गर्नु पऱ्यो होइन उहाँ बर्बादीमा भएको छ घुसकाण्डमा मुसिनु भएको छ भने उहाँलाई टोपबहादुर रायमाजीजी ह्यान्डसम्म हुनुहुन्छ इतिहास समृद्ध छ हिजोको त्यो व्यक्ति भनेर उन्मुक्ति दिनु हुँदैन उहाँ एमाले सचिव भएकै हैसियतले वा विगतको समृद्धशाली इतिहास भएको हिसाबले टोपबहादुरजीलाई उन्मुक्ति हुनुहुन्छ भन्ने मेरो कुरो होइन वा मुछिनु भएको छ भने कारवाही हुनुपर्छ एक छेडछाड पनि गर्नुभयो गौरव पनि गर्नुभयो गर्व पनि गर्नुभयो ठिक छ तपाईँलाई यो समय सम्वादलाई थ्याङ्क यू सो मच